हाम्रा माननीय सभासद माननीय सांसदज्यू नै यो फुटाउने राजनीतिमा सांसदलाई अपहरण गर्ने सम्मको कार्यमा संलग्न हुनुभयो भन्ने कुराहरू जहाँ आम सञ्चार माध्यमहरूमा आयो। हामी राजनीति गर्ने मान्छेहरू त्यति बेलासम्म आफ्नो जमिन भाँसेको थाहा पाउँदैनौँ जति बेलासम्म जमिन भाँसेर लडिसक्दैन। हाम्रा पार्टीका साथीहरूलाई यो भयो भने ठिक हुँदैन भन्नुभएको छ, तर त्यही क्षेत्रभित्रका जनतालाई तर्साएर धम्काएर राजनीति बलियो हुन्छ र म चाहिँ स्थायी हुन्छु भनेर सोच कसैले पनि राख्छ भने त्यो चाहिँ कथाचित उचित हुन सक्दैन। क्या छ भक्तपुरको सानो ठाउँ सबैको हैसियत सबैलाई थाहा छ। एकचोटि दुईचोटि पदमा पुग्दैमा चाहिँ अरबपति खरबपति हुन सक्ने अवस्था छैन। राष्ट्रिय चर्चामा आएर पनि खोइ हुनु सक्दैन। हामी एकातिर भ्रष्टाचारको विरोध गर्ने अनि त्यस्ता व्यक्तिहरूलाई नेता मान्नु हाम्रो पनि गल्ती कमजोरी हो। व्यापारीले ऋण दिए जस्तो यो चाहिँ मेरो इनिसिएसनमा बजेट आयो, यो चाहिँ मैले गरे आउँ भन्न पाइन्छ? ठिक छ, महेशजी निर्दोष हुनुहुन्छ भने के भयो त, प्रहरीले चाहिँ उजुरी ल्याओस्, छानबिन गरोस्। अन द स्पोर्टको कुरा छ, पूर्व आइजिपी जो जानुभएको छ, सबै छानबिन गरेर होइन रहेछ भन्दै त झन् उहाँले क्लिन चिट भयो नि त। निवेदनै दर्ता नगरेर भाग्नु पनि के जरुरी छ? त्यो त धरहरै बनाएको छैन, हाल्न त के अहिले सानो डमी बनाएर चाहिँ त्यहाँबाट हाम फाल्न केही गाह्रो छैन। उहाँ धरहराबाट हाम फाल्नु पनि पर्दैन, उहाँ धेरै चिरस्थायीसँग बाँच्नुहोस् भन्ने छ, तर यो तरिकाले होइन। दर्शकबिन्दुहरू, आज हामीसँग कुराकानी गर्नको लागि नेपाली कांग्रेस भक्तपुर जिल्लाका सचिव निशान ढुङ्गेलजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय विकसित भइरहेको राजनीतिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ उहाँसँग। स्वागत छ यहाँलाई इन्द्रेणी खबर.com। नमस्कार, जय नेपाल। अब यो लकडाउनको बेला छ, यतिखेर विश्व कोरोनाको यो महामारीसँग जुझिरहेको बेला नेपाल पनि त्यसबाट अछुतो त छैन। लकडाउनको बेलामा जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेका छन्, विशेष गरी अहिले हामी भक्तपुरको कुरा गर्दा भक्तपुर पनि यतिखेर चर्चामा छ। लकडाउनभित्रको राजनीतिक घटनाक्रमले लिएर चाहिँ चर्चामा छ। कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ? सबैभन्दा पहिला तपाईँको यो इन्द्रेणी खबर मार्फत यो विश्व नै लडिरहेको, विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसले नेपाल पनि अछुतो रहन सक्ने अवस्था रहेन। सरकारले यो कोरोना भाइरसबाट जोगिनको लागि लकडाउनको नीति त अख्तियार गर्यो, तर त्यो लकडाउनको नीति अख्तियार गर्दै गर्दा कतिपय कुराहरू ध्यान दिनुपर्ने कुराहरू सरकारले, तिनै तहका सरकारहरूले ध्यान पुर्याउन सकेको अवस्था देखिएन। म सबैभन्दा पहिला यो कोरोनाको महामारीबाट खास गरी भक्तपुर जिल्लाका सबै आम जनसमुदायलाई सुरक्षित रहन र यसको यो महामारीबाट जोगिनको लागि म हार्दिक आग्रह गर्दछु र यो कोरोना महामारीबाट जनतालाई सुरक्षित राख्नका लागि अहोरात्र खटिनु हुने सबै क्षेत्रका साथीहरू, प्रहरी, पत्रकार, स्वास्थ्यकर्मी, सबै साथीहरूलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु र केही स्वयंसेवी साथीहरूले तिनै तहको सरकारले जतिसुकै राहतका नाउँमा राहत बाँडेको भने तापनि बिहान बेलुका छाक टार्न नै गाह्रो परेका ती आम नागरिकलाई राहत पुर्याउनेदेखि हरेक कुरामा सहयोग पुर्याउने विभिन्न भोलिन्टरी स्वयंसेवक साथीहरू, राजनीतिक दलका साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र हामीले नेपाली कांग्रेस जिल्ला कार्य समिति भक्तपुरका सभापतिज्यूले र जिल्ला कार्य समितिले आधिकारिक रूपमा पनि पार्टीका सबै तहका साथीहरूलाई यो महामारीबाट जोगिन र जोगाउनका लागि र सेवामा चाहिँ लाग्नको लागि सबै क्षेत्रका साथीहरूलाई हामीले आग्रह पनि गरेका छौँ र हामीलाई प्राप्त सूचना अनुसार सबै क्षेत्रका साथीहरू, सबै भातृ संस्थाका साथीहरू यो कार्यमा निरन्तर रूपमा लाग्नु भएको छ। अब यहाँको प्रश्न जहाँसम्म यो कोरोना महामारीका बीचमा राजनीतिक उथलपुथलका कुराहरू छ, हेर्नुहोस् यो नेपालको एउटा दुर्भाग्यपूर्ण कुरा के छ भने कुनै पनि एउटा महत्त्वपूर्ण ठुलो घटनालाई ढाकछोप गर्नलाई कहिलेकाहीँ नयाँ अतिरञ्जित तरिकाले नयाँ घटना पनि घटाइन्छ। यहाँलाई थाहा छ सञ्चार मन्त्रीको भ्रष्टाचारको काण्डपछि यो कोरोनासँग लड्दै गर्दा कोरोना स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र सरकारले कोरोना रोकथाममा र आम नागरिकलाई पुर्याउनु पर्ने सेवामा पुर्याउन नसकेका कुराहरूको कमी कमजोरीका कुराहरू व्यापक रूपले बाहिर आउँदै गर्दा सरकार आफैले यो फुटाउको राजनीति गर्दै नयाँ यो अध्यादेश जुन प्रतिपक्षलाई निषेध गर्ने, अधिनायकवादतर्फ अग्रसर हुने र फुटाउ र राज गर, अरूलाई फुटाएर आफू बलियो हुन्छ भन्ने जुन मानसिकताका साथ सरकारले दुईटा अध्यादेश लिएर आयो र खास गरी त्यो अध्यादेशसँगै जोडिएको अर्को घटना के छ भने यो दुर्भाग्यपूर्ण तरिकाले भन्नुपर्छ, हुन त प्रमाणित नभएको कुरा हो, भक्तपुरको यस क्षेत्रबाट निर्वाचित हाम्रा माननीय सभासद
माननीय सांसदज्यू नै यो फुटाउने राजनीतिमा सांसदलाई अपहरण गर्ने सम्मको कार्यमा संलग्न हुनुभयो भन्ने कुराहरू जहाँ आम सञ्चार माध्यमहरूमा आयो र आम नागरिकले त्यो कुरालाई सहज रूपमा घटनाक्रमलाई हेर्दाखेरि स्वीकार्न सक्यो। आज त्यो दुर्भाग्यपूर्ण रूपमा भएको छ। अब सरकारले यो कोरोना महामारीको उसमा आम जनतालाई स्वास्थ्यसँग आश्वस्त पार्दै सबै सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई अझ बढी गरेर राहतका कार्यक्रमहरूलाई घोषणा गर्दै राहतका कार्यक्रमलाई प्रभावकारी रूपमा ल्याउनु पर्ने ठाउँमा यो बेमौसमी बाजा भने जस्तो यस्तो बेलामा जुन तरिकाले चाहिँ यो अध्यादेशहरू लिएर आयो ल हाम्रै भक्तपुरका सांसद जुन यो अपहरण काण्डमा मुचिनुभयो यो अत्यन्त दुखित कुरा हो। यसका बावजुद पनि यो सबै कुराबाट हतोत्साही नभइकन भक्तपुरका सबै साथीहरूलाई यो कोरोना रोकथाममा क्रियाशील रहन हार्दिक आग्रह गर्दछु। अहिले विशेष गरी चाहिँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू चाहिँ महेश बस्नेतलाई खुइल्याउनको लागि तल झार्नको लागि चाहिँ हात धुएर लागि परेको भन्ने आइरहेको छ। हेर्नुहोस् एउटा कुरा के छ भने यो राजनीतिमा सिके प्रसाईले एउटा विचार लेख्नु भएको छ। राजनीति गर्ने मान्छे यतिखेर अहिले यो जुन उत्कर्षमा पुगेको छ तपाईँहरूको जुन भक्तपुरभित्रै जसरी आरोप प्रत्यारोपको श्रृङ्खला चाहिँ उत्कर्ष त्यसैमा आउँदैछु लेख्नु भएको छ। उहाँको विचार के छ भने मलाई अत्यन्त सान्दर्भिक लाग्छ। हामी राजनीति गर्ने मान्छेहरू त्यति बेलासम्म आफ्नो जमिन भाँसेको थाहा पाउँदैनौँ जति बेलासम्म जमिन भाँसेर लडिसक्दैनौँ। आफ्नो कर्मले राजनीतिको प्रभावकारिता बढाउने हो, आफ्ना गतिविधिले त्यसलाई प्रभावकारी बनाउने हो। कसैले कसैलाई सिद्ध्याउने, कसैले कसैलाई निषेध गर्ने भन्ने कुरा राजनीतिमा हुन सक्दैन। अब हाम्रो माननीय सभासदज्यूको उहाँ एउटा राजनीतिक दलको विचारको रूपमा राजनीति गर्नुहुन्छ, हामी आफ्नो विचारले राजनीति गर्छौँ। राजनीतिमा स्वच्छ प्रतिस्पर्धा स्वाभाविक कुरा हो। आफ्ना गल्ती कमजोरीहरूलाई विपक्षीहरूले औँलाई दिँदा त्यसले कमजोर बनाउने र सिद्ध्याउने कुरा हुन्छ जस्तो लाग्दैन। यदि त्यसलाई सकारात्मक रूपले हेर्ने हो भने त्यसले आफैलाई बलियो बनाउने हो। हेर्नुहोस्, तपाईँलाई एउटा कुरो म घटना स्मरण गराउन चाहन्छु। जति बेला शान्ति प्रक्रिया सिद्धिएर प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो त्यति बेला अलिकति प्रचण्डको विरोध हुँदै दुई चार ठाउँमा पुत्लाहरू जले। उहाँले गिरिजाप्रसाद कोइरालाकामा गएर के भन्नुभयो भने होइन गिरिजाऊ मलाई त साह्रै उभो पुत्लै जलाइसके भन्दाखेरि गिरिजाऊले होइन यो राजनीतिमा तपाईँको पुत्ला जलाउँदै गर्दा आयु बढ्छ भन्नु पऱ्यो। त्यसलाई हरेक विरोधलाई सहज रूपमा लिएर जानु सक्नुपर्छ। अब उहाँले विरोधका स्वरहरू नउठ्ने तरिकाले काम गर्नुभयो भने अत्यन्त राम्रो हो। अब उहाँ यस्ता विवादास्पद कुराहरू गर्नुहुन्छ, एउटा सामान्य व्यक्तिलाई तर्साउने धम्काउने, आफ्नै क्षेत्रका मतदाताहरूलाई धम्क्याउने। आजकल सामाजिक सञ्जालहरूमा हेर्नु होला के हाम्रो पार्टीका साथीहरूलाई यो भयो भने ठिक हुँदैन भन्नुभएको छ। राजनीति गर्ने संस्कार बोकेको व्यक्तिले एउटा माननीय सभासद जसले जनताको मत लिएर अगाडि बढेको छ। हिजो निर्वाचनमा सबै राजनीतिक दलहरू आफ्नो विचार बोकेर निर्वाचनमा लाग्यौँ, तर निर्वाचनको परिणाम आइसकेपछि जो निर्वाचित हुन्छ त्यो परिणामलाई स्वीकार गरेर सबैको जनताको प्रतिनिधि हुँ भन्ने तरिकाले निर्वाचित हुनेले पनि आफ्नो व्यवहार देखाउने हो र उसलाई सहयोग गर्ने जिम्मेवारी आम जनताको पनि हो। तर त्यही क्षेत्रभित्रका जनतालाई तर्साएर धम्काएर राजनीति बलियो हुन्छ र म चाहिँ स्थायी हुन्छु भनेर सोच कसैले पनि राख्छ भने त्यो चाहिँ कथाचित उचित हुन सक्दैन। यति बेला नेपाली काङ्ग्रेस भक्तपुर जिल्लाबाट पनि जसरी सानो सानो विषयलाई जस्तो कटुन्जेको कुरा आयो, बाटोको कुरा आयो, महेश मार्गको कुरा आयो, सानो सानो कुरा पनि त्यसलाई चाहिँ तिललाई पहाड बनाउने काम भइरहेको छ भनेर नेकपा वृत्तबाट आइरहेको छ नि। हामीले नेपाली काङ्ग्रेसको तर्फबाट आधिकारिक रूपमा त्यस्ता कुराहरू त केही गरेका छैनौँ। तर एउटा कुरा तपाईँलाई के स्मरण गराउन चाहन्छु भने हेर्नुहोस्, उहाँका गतिविधिहरूले वास्तवमा पार्टी आफै लाग्नुपर्ने हो। हामी लकडाउनमा छौँ, आम जनता लकडाउनमा छ, घरबाट बाहिर निस्किन सकेका छैन। यस्तो बेलामा पनि प्राकृतिक सम्पदाहरू, माटो, जङ्गल, खोलाका ढुङ्गाहरू झिक्ने र नगरपालिकाले अथवा कतैबाट कुनै सरकारी निकायबाट खुला बोलपत्र आह्वान गरेर ठेक्कामा दिएको कामहरूमा ठेकदारको साइडमा माटो पुर्याउने र माटो बेच्ने काम एउटा निर्वाचित जनप्रतिनिधिको लागि सुहाउँछ जस्तो लाग्छ। पक्कै पनि सुहाउँदैन। र अर्को एउटा कुरा, बिपी कोइरालाका बारेमा मार्गहरू छन्, हिजो राजाहरूका बारेमा पनि मार्गहरू रहेकै हुन्। चोकहरू, बाटो, विभिन्न ठाउँको नामाकरण, सार्वजनिक ठाउँहरूको नामाकरण राख्ने गरेको जसले देशका लागि जनताको लागि उल्लेख्य योगदान पुर्याउँछ। त्यस्ता व्यक्तिहरूको, त्यस्ता नेताहरूको स्मरणमा उहाँहरूको निधनपछि बाटोको नामाकरण गर्नेहरू छ, बिपी मार्गहरू छ।
गणेशमान मार्ग छ, अस्पतालहरू पनि खुलेका छन्। तर मलाई लाग्दैन जिउँदो मान्छेले कहीँ आफै हुँदै गर्दा आफ्नो नाउँमा बाटोहरू राखेको त कतै मलाई लाग्दैन। फेरि अर्को कुरा के छ भने हामी भक्तपुरभित्रको यो सानो ठाउँ हुनु त यो प्रविधिले गर्दा संसारै साँगुरिसकेको छ। भक्तपुरको सानो ठाउँ सबैको हैसियत सबैलाई थाहा छ। हिजो हामी कुन अवस्थामा थियौँ, हाम्रा साथीहरू कुन अवस्थामा हुनुहुन्थ्यो, जनप्रतिनिधिहरू कुन अवस्थामा हुनुहुन्थ्यो। आज एकचोटि दुईचोटि पदमा पुग्दैमा चाहिँ अरबपति खरबपति हुन सक्ने अवस्था छैन। तर महेश बस्नेतको यति बेला राष्ट्रिय चर्चा एकैछिन मैले तपाईँले अर्को भन्दैछु, राष्ट्रिय चर्चामा आएर पनि खोइ हुनु सक्दैन। हामी एकातिर भ्रष्टाचारको विरोध गर्ने अनि त्यस्ता व्यक्तिहरूलाई नेता मान्नु हाम्रो पनि गल्ती कमजोरी हो। हेर्नुहोस्, अर्को कुरो के छ भने मैले मेरो व्यक्तिगत तर्फबाट कुनै काम गरी लगानी गरेर भने त्यो ठाउँमा पनि त्यो समाजले स्वीकार्दासम्म मेरो नाम राख्न पाउँछु। एउटा मन्दिरै निर्माण गरिसक्दा त्यसको शालिक राख्नु पर्यो मेरो व्यक्तिगत लगानीले भने त्यसका लागि त्यहाँको समाजले स्वीकार्नुपर्छ। सरकारी पैसा खर्च गर्ने अनि मैले नै राहत बाँडेँ, मैले नै सबै विकास निर्माण गरेँ भन्ने कुरा त होइन नि त। जो पदमा छ, जो जिम्मेवारीमा छ, उसले राज्यबाट बढीभन्दा बढी योजनाहरू लिएर आउने, बढीभन्दा बढी बजेट लिएर आउने र यो क्षेत्रको विकास गर्ने सबैको दायित्व हो। फेरि अर्को कुरो हेर्नुहोस्, मैले यो निर्वाचनदेखि धेरै ठाउँमा भन्दै आएको छु। म यहाँ खानेपानीको पहिला अध्यक्ष पनि थिएँ। हामी राजनीतिमा लागेको भने समाजसेवाका लागि हो। हरेक सामाजिक कार्यकर्ताको लागि राजनीति आवश्यक छैन, तर हरेक राजनीतिक कार्यकर्ताको लागि समाजसेवा आवश्यक छ। हामी समाजसेवा गर्छु भन्ने, अरूको अधिकार सुनिश्चित गर्छु भन्ने, अनि अरूको यो समृद्धिको अभियान, समृद्धि समाज निर्माण गर्छौँ भन्ने, अनि हामीले गरेको काम जनतालाई दिएको ऋण हो। व्यापारीले ऋण दिए जस्तो यो चाहिँ मेरो इनिसिएसनमा बजेट आयो, यो चाहिँ मैले गरे आउँ भन्न पाइन्छ? राज्यको सम्बन्धी त्यो त तपाईँले तिरेको कर हो, मैले तिरेको कर हो, अर्कोले तिरेको कर हो। एउटा ढुङ्गा होइन, एकदम त्यो जिम्मेवारी हो बाबा। मैले मेरो आफ्नो ठाउँबाट कति पहल गरेर के काम गरेर होला, अर्कोले गरेर हुन्छ। यो त सबैले मैले भनिहालेँ, राजनीति गर्ने मान्छेहरूको आफ्नो पहुँचका आधारमा र खास गरी पदीय जिम्मेवारीमा रहेको बेला स्वाभाविक रूपमा काम गर्ने हो। यो कसै जनतालाई ऋण दिएको कुरा होइन र ऋण उठाउने पनि होइन। यो हाम्रो दायित्व हो, यो धर्म, हाम्रो धर्मै त्यही हो। अनि त्यसमा यो समाजले स्वीकार्छ स्वीकार्दैन, कहाँबाट यो महेश मार्गका कुरा को अब अमुक कोही व्यक्तिका नाउँमा मार्ग रहन सक्छ, समाजले पचाउन सक्छ। ठिक छ, म मेरो मित्र पनि हो महेशजी, राम्रो काम गर्दै जानुहोस्, एकदम नेतृत्वमा अगाडि बढ्नुहोस्। उहाँले गरेको योगदानको लागि त भोलि मैले बोल्न पाउनु पर्यो, होइन यो चाहिँ महेशजीले योगदान गर्नुभएको छ, महेशजीको नाउँमा चाहिँ उहाँले यो समाज निर्माणमा गर्नु पुर्याउनु भएको योगदान, यो क्षेत्रको विकासमा पुर्याउनु भएको योगदानको लागि उहाँको नाममा चाहिँ केही राख्नुपर्छ, पार्क बनाउनुपर्छ, भवन बनाउनु पर्ला, अस्पताल बनाउनु पर्ला, बाटोको नामाकरण गर्नु पर्ला। त्यो त आम जनताले भन्ने कुरा हो बाबा, भोलिको पुस्ताले भन्ने कुरा हो। अहिले यो सांसद अपहरणको कुरामा चाहिँ नाम जोडेर आइसकेपछि चाहिँ त्यो प्रशंसा गर्ने ठाउँ रहेन? यो चाहिँ हेर्नु, सबभन्दा मलाई यो सरकारको कतिसम्म सरकार अधिनायकतर्फ जान सक्छ, जनताले न्याय पाउँदैनन् भन्ने कुरा भने अपहरण भयो भनेर अपहरित भएको व्यक्तिले प्रहरी कहाँ उजुरी दिन जाँदा प्रहरीले उजुरी नलिने भन्ने हुन्छ? ठिक छ, महेशजी निर्दोष हुनुहुन्छ भने के भयो त, प्रहरीले चाहिँ उजुरी ल्याओस्, छानबिन गरोस्। अन द स्पोर्टको कुरा छ, पूर्व आइजिपी जानुभएको छ, सबै छानबिन गरेर होइन रहेछ भन्दा त झन् उहाँले क्लिन चिट भयो नि त। निवेदनै दर्ता नगरेर भाग्नु पनि के जरुरी छ? केही लैठा त लगेर के अरे अपहरण गर्यो भनेर जुन पार्टीको सांसद अपहरित भएको छ त्यो पार्टीको नेताले ट्विट गरेको भरमा चाहिँ के अरे साइबर क्राइम लगाउनु पर्यो भन्दै नारा जुलुस गर्ने, अरू जनता घरमा कोचिएर बस्नुपर्ने, अनि केही नेताको विरोध गर्दै सत्तारूढ दलका साथीहरू चाहिँ उसमा के अरे जुलुस गर्न काठमाडौँमा जम्मा हुन सक्ने, त्यहाँ चाहिँ सामाजिक दूरी नचाहिने, आफ्नै पार्टीको सरकारले गरेको नीतिलाई, लागू गरेको नीतिलाई कार्यान्वयन गर्न नपर्ने। राजनीति गर्ने मान्छे भनेको एउटा राजा हटाएर धेरै राजा जन्माएका त होइनौँ नि त हामीले। अब यसमा बिचमा जसरी प्रतिनिधि सभाको कुराहरू, प्रतिनिधि सभामा वामदेव गौतमलाई लैजाने जुन नेकपा सचिवालय बैठकले जुन निर्णय गरेको छ, यसमा चाहिँ यही भक्तपुर क्षेत्र नम्बर 2 महेश बस्नेतले नै यो आफू यो क्षेत्र छोड्नको लागि तयार भएको भन्ने अभिव्यक्ति दिनुभएको छ नि, कसरी? हुन त यो नेकपाभित्रको पार्टीको आन्तरिक राजनीति हो। अब हामीले वास्तवमा उहाँहरूको आफ्नो पार्टीको आन्तरिक राजनीतिका बारेमा मैले धेरै टिका टिप्पणी गर्न चाहन्न, तर हाम्रो महेशजीलाई के छ भने उहाँलाई हामीले 5 वर्षका लागि यहाँका जनताले चुनेर पठाएको हो
उहाँको व्यक्तिगत अधिकारको कुरा हो, राजीनामा दिने छोड्ने सबै उहाँको त्यो उहाँको व्यक्तिगत कुरामा म त्यतातिर जान चाहन्न। सकेसम्म उहाँले राम्रो तरिकाले यो क्षेत्रको विकासका लागि, यो क्षेत्रको सबै नागरिकको जनताको समस्या समाधानका लागि र सेवाका लागि आफूलाई समर्पित गर्नुभएको छ। त्यसका लागि पद चाहिने नचाहिने भन्ने कुरा हुँदैन। हुनु त मलाई लाग्छ उहाँले केही नेतालाई नजिक देखाउनको लागि यो भन्ने हुन्छ नि लङ्का जित्ने हनुमान पगड जित्ने ढेँडो भने उहाँले भन्नुभएको केपी शर्मा ओलीको लागि म धरहराबाट हाम फाल्न तयार। त्यो त धरहरै बनाएको छैन, हाल्न त के अहिले सानो डमी बनाएर छ, त्यहाँबाट हाम फाल्न केही गाह्रो छैन। उहाँ धरहराबाट हाम फाल्नु पनि पर्दैन, उहाँ धेरै चिरस्थायीसम्म बाँच्नुहोस् भन्ने छ। तर यो तरिकाले होइन, सबैको प्रिय नेता भएर बाँच्नको लागि म उहाँलाई चाहिँ अनुरोध गर्छु। हुन्छ, अब अलिकति जस्तो नेकपाभित्रको जुन विवाद सतहमै आइसकेको थियो यतिखेर, अब वामदेव गौतमलाई जसरी प्रतिनिधि सभा पठाउने जुन निर्णय पनि भएको छ, स्थायी समितिको बैठक पनि डाकिसकेको अवस्थामा चाहिँ यो विकसित भएको घटनाक्रमले जस्तो नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टी जुन एक भएपछि बनेको जनता समाजवादी पार्टी र राप्रपा मिलेर चाहिँ सङ्घर्ष गर्ने, सडक तताउने कुरा आएको छ। यस्तो छ, हामी जुन तरिकाको गलत गतिविधि भएको छ, हामी प्रतिपक्षमा रहँदै गर्दा हिजो जुन तरिकाले प्रतिपक्षले भूमिका निर्वाह गर्यो, हामी त्यो तरिकामा रहँदैनौँ। हामीले सरकार चलाउन पनि सिकायौँ र प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने पनि सिकाउँदैछौँ। अहिले यो आधुनिक जमानामा टायर बालेर सडकका रेलिङहरू भाँचेर हामी प्रतिपक्षको भूमिका निर्वाह गर्दैनौँ। तर स्वाभाविक रूपमा देशमा भएको कुनै घटनाक्रममा अब एउटा सांसद अपहरित हुँदै गर्दा जुन तरिकाले हिजो अस्थिर सरकार बन्यो भनेर संविधानले नै एउटा स्थायी सरकारको परिकल्पना गरेर संविधान हामीले निर्माण गऱ्यौँ। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति र प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा त्यो संविधान जुन निर्माण भयो, हामी त्यो संविधान अक्षरशः पालना हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसकारणले त्यसलाई कुण्ठित गर्ने तरिकाले आएका कुनै पनि सरकारका गतिविधि अथवा कहीँबाट पनि भएका कुराहरू हामीलाई स्वीकार्य रहन सक्दैन। त्यसका विरोध गर्ने, प्रतिपक्षले आलोचना गर्ने र त्यसलाई सुध्रिनको लागि दबाब दिने, खासमा हामीले चाहिँ सरकारलाई दबाब दिने हो। त्यो दबाब दिने कुरामा सबै सडक, सदन, सञ्चार माध्यम, आजकल त सञ्चार माध्यम पनि यत्रो छ, आजकल विचारको सबै चाहिँ नयाँ पुस्ताहरू के अरे यो टेक्नोलोजीमा आधारित हुनुहुन्छ। त्यो टेक्नोलोजीबाट हामी सरकारलाई दबाब दिने काम गर्छौँ। अब त्यसमा स्वाभाविक रूपमा प्रतिपक्षमा र विपक्षमा रहेका सबै राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर यो कोरोनाको महामारी पनि भइरहेको र देशलाई एउटा समृद्ध देश निर्माण गर्ने जुन सबै राजनीतिक दलको घोषणापत्रमा उल्लेख गरेको प्रतिबद्धताहरू छन्, त्यसलाई पुरा गर्नका लागि पनि देशभित्र रहेका सबै शक्तिहरूलाई यो खासमा सरकारले गर्नुपर्ने हो। अब सरकार विपक्षी दललाई फुटाउन लाग्छ, चोइटाउन लाग्छ, फुटाएर राज गर्न खोज्छ, दिनाकतर्फ उन्मुख हुनु खोज्छ भने त्यो बेलामा स्वाभाविक रूपमा एउटा सबभन्दा ठुलो इतिहास बोकेको पार्टी र चाहिँ जिम्मेवार प्रतिपक्षको पार्टी नेपाली काङ्ग्रेसले त्यो जिम्मेवारलाई मनन गर्दै गहन गर्दै सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा राखेर आफ्ना उद्देश्यहरू पुरा गर्ने र सरकारलाई 5 वर्ष पुरा कार्य सरकार चलाउन दिने र गलत कुराहरूको लागि दबाब दिनको लागि त्यो त स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले गर्छ। यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद। यिनीहरू खबरलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो भनाइहरू धारणाहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू पनि कोरोनाको यो महामारीबाट जोगिएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।